हामी सामुदायिक रेडियो हलिसी एफएम 102.4 मेगाहर्जबाट बोलिरहेका छौँ। श्रोतावृन्द, अब प्रस्तुत गर्दैछौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ केही दिन अगाडि दिक्तेल आउनुहुँदा नेपाल प्रेस युनियन खुटाङका अध्यक्ष उत्तम चौलागाईद्वारा उहाँसँग गरिएको कुराकानी। नमस्कार, म उत्तम चौलागाई। आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण कुमारज्यू खोटाङ आउनु भएको छ। उहाँसँग भलाकुसारी गर्ने प्रयास गरेका छौँ हामीले। र अहिले पछिल्लो समय मुलुकमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पौष 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको छ। त्यो चाहिँ असंवैधानिक भनेर विभिन्न दलहरू यतिखेर सडकमा छन्। यसमा नेपाली कांग्रेसको धारणा के छ? अब नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्गठनतर्फ लाग्छ वा चुनाव? दुईटा विकल्प अहिले सकेको छ। दुवैमा कुनमा लाग्छ? यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। खोटाङ आउनु भएको छ। खोटाङ आउँदै गर्दाखेरि यहाँको चाहिँ विकास निर्माणका कुराहरू सुरुमा म जोड्छु। पक्कै हलेसी पनि फेर्नुभयो होला अथवा यहाँ बसेर फिर्किँदाखेरि पनि दर्शन गर्नुहुन्छ होला। कस्तो पाउनुभयो खोटाङ जिल्ला? खोटाङ पहिलेको भन्दा यसको धेरै विकास भइसकेको रहेछ। मध्य पहाडी राजमार्ग पनि धेरै बनिसकेको, भोजपुरसँग बाटो जोडिएको मध्य पहाडी राजमार्ग जुन बनेको छ, यसले काठमाडौँसँग पनि यसको निकटता बढेको छ र काठमाडौँबाट आउने दूरी पनि घटेको छ। पहिले त या त पैदल आउनु पर्थ्यो या त यहीँ खाने डाँडामा एयरपोर्ट थियो, खाने डाँडाको एयरपोर्टबाट आउनुपर्ने स्थिति थियो। पहिले बाटो थिएन। यहाँभित्र पनि बाटोहरू फराकिलो गर्ने क्रमहरू भएका रहेछन् होइन। त्यसैले पहिलेभन्दा विकासको कामहरू त बढी नै भएका छन्, तर अझ जुन रूपमा हुनुपर्ने हो त्यो पर्याप्त मात्रामा भएको छैन र पर्याप्त मात्रामा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म राजनीतिक विषयवस्तुलाई नै जोड्न चाहन्छु। तपाईँले आफैले चाहिँ काङ्ग्रेसको सभापति हुन्छु भनेर जुन घोषणा गर्नुभएको छ, यो सम्भव छ? अहिले म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदको उम्मेदवार हुँ र उम्मेदवारी दिन्छु भनेर मैले भनिरहेको छु र सबैको साथ, सहयोग, सल्लाह, सुझाव, शुभेच्छाको अपेक्षा पनि गरेको छु। मलाई के लाग्छ भने अहिले जति पनि ठाउँमा म गएँ एउटा उत्साहजनक समर्थन पाएको छु र त्यो उत्साहजनक समर्थन जसरी मैले प्राप्त गरेको छु, मैले अरू जिल्लाहरू पनि घुम्नुपर्नेछ। म 77 जिल्ला घुम्छु। 77 जिल्ला एकपटक मात्रै होइन, 2 पटक 3 पटक म घुम्ने प्रयास गर्छु र सबैसँग म पार्टीको 14औं महाधिवेशनको सन्दर्भमा, मेरो केन्द्रीय सभापति पदको उम्मेदवारीको सन्दर्भमा म सबैको साथ, सहयोग होइन, सल्लाह, सुझाव, शुभेच्छा सबैको अपेक्षा गरेर उहाँहरूसँग कुराकानी गरेर म अगाडि बढ्छु र जसरी मैले अहिले समर्थन प्राप्त गरिरहेको छु या जसरी सल्लाह सुझावहरू प्राप्त गरिरहेको छु, जसरी यो परिकल्पना, मेरो परिकल्पना भन्दैन बाहिरको समर्थन प्राप्त गरिरहेको छु र यो समर्थनले के देखाउँछ भने आउने निर्वाचनमा मैले सभापति पदमा उम्मेदवार दिँदा त्यो उम्मेदवारी चाहिँ लगभग विजयको नजिक हुन सक्ने सम्भावना बढेर गएको छ। कतिपय आकलन चाहिँ के गर्न सकिन्छ भने काङ्ग्रेसको जुन अधिवेशन छ, यो अधिवेशन पहिलेदेखि नै गर्ने भन्दै सरेर जाने स्थिति छ र अहिले पनि सरिरहेकै परिस्थिति छ। सम्भव छ काङ्ग्रेसको अधिवेशन हुन्छ? यो फागुनमा त सम्भव छैन। फागुन महिनामा सम्भव हुँदैन, किन फागुन महिना अब माघ अहिले आज भइसक्यो, माघ भइसकेको कारणले अब फागुनमा सम्भव हुने सम्भावना देख्दिनँ म। भदौसम्ममा हामीले गर्न सक्छौँ। भदौसम्ममा जानको लागि संविधानको धारा 269 को उपधारा 4 ख अनुसार हामीले 6 महिना बढीमा म्याद थप्न सक्छौँ। अहिले फागुनमा भएन भने नेपाली काङ्ग्रेसको विधानको कुनै पनि दफाले त्यसपछि म्याद थप गर्न सक्ने अधिकार दिएको छैन। नेपालको संविधानले दिएको अधिकार या लाई प्रयोग गर्दै हामीले धारा 269 को उपधारा 4 ख अनुसार बढीमा 6 महिना थप्न सक्छौँ। 6 महिना थप्दा भदौसम्म पुग्छ। भदौमा धेरै बर्खा हुने सम्भावना बढेर जान्छ। त्यसैले हामीले जेठभित्रमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्ने लक्ष्य लिएर आफ्ना सबै कार्ययोजनाहरू, कार्यतालिकाहरू निर्माण गर्नुपर्छ र जेठभित्र हामीले चाह्यौँ भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न हुन सक्छ। हामी सबै लाग्नुपर्छ, हुनसक्छ। जस्तो केन्द्रीय महाधिवेशनमा अध्यक्षको एउटा उम्मेदवारीको घोषणा गर्नुभएको छ तपाईँले। यो घोषणा, यो उम्मेदवारी अथवा सभापति बन्ने आधार के हुन्?
अथवा तपाईँको उम्मेदवारी चाहिँ केका लागि? उम्मेदवारी नेपाली कङ्ग्रेसभित्र जहाँ जहाँ गएँ सबै ठाउँमा प्राय सबैले न्यायको अनुभूति पर्याप्त मात्रामा गर्नुपर्छ भन्ने मान्यता उहाँहरू राख्नु। मेरो उम्मेदवारीको पहिलो खुड्किलो नै के हो भने सबै आम कार्यकर्तालाई न्यायको अनुभूति दिलाउने, राजनीतिक न्याय दिन सक्ने होइन, पार्टीले जुन राजनीतिक न्याय दिन सक्छ त्यो राजनीतिक न्याय दिनुपर्छ र त्यसको लागि मेरो उम्मेदवारी हो। दोस्रो, पार्टीमा लागिसकेपछि मानिसहरूले राजनीतिक सुरक्षाको अनुभूति गर्न पाउनुपर्छ र राजनीतिक रूपले आफूलाई सुरक्षित महसुस गर्न पाउनुपर्छ। राजनीतिमा लाग्यो होइन, उनको राजनीतिक भविष्यको सुनिश्चितता भएन भने त्यो अनिश्चितताले व्यक्तित्व विकासलाई त असर गर्छ नै सम्बन्धित व्यक्तिलाई, तर त्यसले पार्टीले पनि त्यसको क्षति बिहोर्नुपर्ने कतिपय हामीले विगतमा देखेका छौँ त्यस्ता घटनाहरू। त्यसले राजनीतिक सुरक्षाको अनुभूति दिलाउनु मेरो उम्मेदवारीको दोस्रो कर्तव्य हुन्छ। तेस्रो कर्तव्य पार्टीलाई विधानअनुसार सञ्चालन गर्नु। पार्टीमा विधानमा लेखिएको जे दफाहरू छन् ती दफाभित्रै रहेर पार्टीको नीति तथा कार्यक्रम निर्माण गर्नु र पार्टीलाई विधानअनुसार सञ्चालन गर्नु। चौथो, पार्टीभित्र अफसरहरू जुन हो त्यो अफसरहरू केही व्यक्तिहरूले अफसरमाथि अफसर प्राप्त गर्ने र केही व्यक्तिहरूले कहिले पनि अफसर प्राप्त नगर्ने, यो जुन असमानता छ यो असमानतालाई हामीले कसरी हामी यसलाई चाहिँ घटाउँदै लिएर जान सक्छौँ त्यसको लागि चाहिँ पार्टीभित्र सबैले समान अवसर पाउने, समान राजनीतिक अवसर पाउने त्यो प्रणाली या त्यो प्रक्रियाको हामी विकास गर्न सक्छौँ र त्यो गर्ने मेरो पार्टी सभापतिको एउटा मुद्दामध्येको एउटा मुद्दा हो। र चौथो, सबै व्यक्तिहरू चाहिँ पार्टीको निर्णायक तहमा पुग्न सक्ने। अब अहिले के देखिन्छ भने केही सीमित व्यक्तिहरू पार्टीको निर्णायक तहमा सधैँभरि रहिरहने र उहाँहरूले नै निर्णय गर्ने निर्णायक तहमा। त पार्टीभित्र केही सीमित व्यक्ति मात्र होइन कि अन्य व्यक्तिहरूले पनि अवसर प्राप्त गर्न सक्ने सम्भावनाहरूलाई यदि हामीले वैधानिक रूपले सुनिश्चित गर्न सक्यौँ भने मलाई लाग्छ निर्णय गर्ने तहमा विविधता आउन सक्छ र जसले सबैले न्याय प्राप्त गर्ने र सबै निर्णायक तहमा पहुँच पुर्याउन सक्ने, सबैको निर्णायक तहमा उपस्थित हुन सक्ने किसिमको एउटा हामी प्रणालीको विकास गर्न सक्छौँ। त्यसको लागि चाहिँ उम्मेदवारी हो। त्यसका साथसाथै नेपाली कङ्ग्रेसलाई आउने निर्वाचनमा यो देशको सबैभन्दा ठुलो पार्टी, सबैको विश्वासको र भरोसाको केन्द्रबिन्दु बनाउने मेरो चाहिँ उम्मेदवारीको एउटा लक्ष्यमध्ये त्यो र नेपाली कङ्ग्रेसलाई बहुमतसहितको सबैभन्दा ठुलो पार्टी बनाएर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गरेर आम जनताको सेवा गर्ने अवसर नेपाली कङ्ग्रेसलाई दिलाउनु मेरो उम्मेदवारीको अर्को महत्त्वपूर्ण लक्ष्य थियो। जस्तो तपाईँले यी कुराहरू राख्दै गर्दा तपाईँले दिएको उम्मेदवारीसँग यी कुराहरू जुन तपाईँको एजेन्डाहरू छन् यी त अहिले पनि तपाईँ पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीमा हुनुहुन्छ, पार्टीको केन्द्रीय समितिभित्र हुनुहुन्छ। अहिले पार्टीलाई देशकै ठुलो बनाउनको लागि त अहिले तपाईँ यहीँ बसेर पनि ती एजेन्डाहरू त अघि सार्न सक्नुहुन्छ होला नि? दुईटा कुरा हुन्छ। सदस्यको रूपले सल्लाह दिन सकिन्छ, सदस्यको रूपले सल्लाह दिनु पनि पर्छ। एउटा कार्य समितिको सदस्य मात्रै होइन, नेपाली कङ्ग्रेसको एउटा साधारण सदस्यको हिसाबले पनि नेपाली कङ्ग्रेसलाई जिताउन निर्वाचनमा नेपाली कङ्ग्रेसलाई बहुमतसहितको सबैभन्दा ठुलो पार्टी बनाउन भूमिका खेल्न सकिन्छ। तर त्यसको साथसाथै यदि पार्टीको केन्द्रीय नेतृत्वमा रहेर सभापति जस्तो केन्द्रीय नेतृत्वमा यदि उम्मेदवारी दिएर विजय हुन सकियो भने केन्द्रीय नेतृत्वले रहेर पार्टीलाई बहुमत पुर्याउन आफ्नो एउटा खाका केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्न सकिन्छ। एउटा खाका, एउटा योजनाहरू निर्माण गर्न सकिन्छ। अहिले चाहिँ सल्लाह सुझाव र सहयोग गर्न सकिन्छ। सभापति भइयो भने एउटा योजना निर्माण गर्न सकिन्छ, एउटा दिशा निर्दिष्ट गर्न सकिन्छ, एउटा लक्ष्य निर्धारण गरेर पार्टीलाई यो लक्ष्यसम्म पुर्याउँछु भनेर गतिशील र अनुशासित भएर कामहरू गर्न सकिन्छ। त्यसको लागि मेरो चाहिँ पार्टी नेतृत्वमा उम्मेदवारी चाहिँ र उम्मेदवारी पार्टी नेतृत्वमा दिनु र पार्टीको केन्द्रीय सभापति भयो भने यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसलाई बनाउने, सबैभन्दा बढी लोकप्रिय, सबैभन्दा सबैको भरोसाको केन्द्रबिन्दु पार्टी बनाउने र सबैको भरोसायोग्य पार्टी बनाउने, सबैको लोकप्रिय पार्टी भयो भने नेपाली कङ्ग्रेसले बहुमत हासिल गर्न सक्छ र त्यो बहुमत हासिल गर्यो भने सरकार निर्माण गर्न सक्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण भयो भने आम जनताको सेवा गर्ने अवसर नेपाली कङ्ग्रेसलाई प्राप्त हुन्छ। तर पार्टीभित्रको शुद्धिकरणको जुन कुरा छ, शुद्धिकरण र सुदृढीकरणको कुरा, त्यो कुरा त तपाईँको एजेन्डामा पनि उठेन।
भनिरहेको छु। शुद्धिकरण भन्दा पनि मैले अरू धेरै एजेन्डाहरू छन् जुन एजेन्डालाई जस्तै पार्टी कुनै पनि राजनीतिक नेपाली कांग्रेस मात्रै होइन नेपालका राजनीतिक दलहरूलाई मा चाहिँ यदि कुनै कुरा असन्तुष्टि छ भने त्यसलाई चाहिँ वैधानिक माध्यमबाट हामीले समाधान गर्नुपर्छ। त्यो कतिपय कुराहरू विधानमा परिवर्तनका कुराहरू छन् जुन विधानमा गर्नुपर्ने परिवर्तनका कुराहरू म मेरा एजेन्डाहरू लिएर आउँदाखेरि लिएर आउँछु हैन। अब सामान्य कुराहरू तपाईँलाई भनिदिइराखौँ। एउटा त के हो भने अहिलेसम्म के देखिन्छ भने यो संसदीय बोर्ड छ। संसदीय बोर्डमा चाहिँ लगभग पदेन सदस्य र मनोनित सभापतिले मनोनित गर्ने या कार्य समितिले त्यसलाई गर्ने मनोनित सदस्यहरू लगभग उही अनुहारहरू देखिन्छ। यदि हामीले पार्टीको विधानमा चाहिँ पदेन सदस्यहरू त स्वतः हुनुभयो, त पदेन सदस्य बाहेकका जो मनोनित सदस्यहरू हुनुभयो एक कार्यकालको लागि मात्रै संसदीय बोर्डमा बस्ने यदि वैधानिक प्रावधान गर्यौँ भने निर्णायक तहमा व्यक्तिहरू परिवर्तन हुन सक्छ। त्यसै गरेर पार्टीको विधानमा र देशको संविधानमा नै हामीले एउटा व्यक्ति प्रतिनिधि सभाको निर्वाचन लड्दै गर्दाखेरि एउटा व्यक्तिले एउटा निर्वाचन क्षेत्रमा 2 पटक मात्र लड्न पाउने, 2 पटकभन्दा बढी लड्नु छ भने उनले आफ्नो जिल्लाभित्रको अर्को निर्वाचन क्षेत्र या अरू जिल्लाको अरू निर्वाचन क्षेत्रमा हैन चाहिँ टिकट लिएर लड्न सक्ने। तर एउटा निर्वाचन क्षेत्रमा चाहिँ 2 पटक मात्रै निर्वाचन लड्न सक्ने किसिमको हामीले पार्टीको विधानमा परिवर्तन गरेर त्यो किसिमको वैधानिक व्यवस्था र देशको संविधानमा परिवर्तन गरेर चाहिँ त्यो किसिमको संवैधानिक व्यवस्था गर्यौँ भने मलाई लाग्छ सबैले पाडो पाउन सक्छ। त्यसै गरेर यो समानुपातिक निर्वाचन प्रणालीबाट सांसद हुने व्यक्ति छन्, समानुपातिक निर्वाचन प्रणालीबाट सांसद हुने व्यक्ति र राष्ट्रिय सभा सदस्यको सांसद हुने व्यक्ति, एक व्यक्तिले एक पटक मात्र हुन पाउने, त्यो पनि अवसर नपाएका व्यक्तिहरूले, मेयरसम्म भएका व्यक्तिहरूले त्यो अवसर प्राप्त नगर्ने, जस्तै प्रधानमन्त्री भइसकेका, उपप्रधानमन्त्री भएका, मन्त्री भएका, सहायक मन्त्री भएका, राज्य मन्त्री भएका, सांसद भएका या प्रदेश सभाका सांसद भएका हैन, प्रदेशका मन्त्री भएका, प्रदेशका चाहिँ विभिन्न यो राजनीतिक नियुक्तिहरू लिएका जस्तै राष्ट्रिय योजना आएका उपाध्यक्ष भएका व्यक्तिहरूले त्यस्तो अवसर, मेयर भइसकेका व्यक्तिहरूले त्यस्तो अवसर प्राप्त नगर्ने, जिल्ला समन्वय समितिका सभापति भइसकेका व्यक्तिले त्यस्तो अवसर प्राप्त नगर्ने, जसले अवसर प्राप्त गरेको छैन त्यसलाई एक पटक मात्र समानुपातिकको सांसद र राष्ट्रिय सभाका सांसद हुने व्यवस्था गर्ने हो भने पार्टीको विधानमा र देशको संविधानमा नयाँ व्यक्तिहरूले अवसर पाउँछ, सबैले अवसर पाउने व्यवस्था हुन सक्छ। यी किसिमका अरू धेरै एजेन्डाहरू छन् जुन एजेन्डालाई लिएर म आउँछु र त्यो एजेन्डाहरू आम नेपाली कांग्रेसका आम महाधिवेशन प्रतिनिधिहरू समक्ष म प्रस्तुत गर्छु र उहाँहरूले रुचाउनुभयो मेरो एजेन्डालाई, उहाँहरूले मलाई मत दिनुभयो, विजय गराउनु भयो भने म निश्चित रूपमा नेपाली कांग्रेसको सभापति हुन्छु। अहिलेका सभापति शेरबहादुर देउवा उहाँ आफै स्वयं सभापतिको दावेदार त भइहाल्नु भएको छ, हुनुहुन्छ नि। त्यसमा चाहिँ अब वरिष्ठ नेता रामचन्द्र पौडेल एउटा खेमा देखिन्छ, त्यसै गरी शेखर कोइरालाको एउटा खेमा देखिन्छ, प्रकाश मानसिंहको एउटा खेमा, अब खेमा धेरै छन्, सभापति लड्ने आकाङ्क्षीहरू पनि धेरै देखिन्छन्। अब यो भित्र तपाईँले पनि फेरि सभापति लड्छु भनेर घोषणा गर्नुभएको छ होइन। अब यो कस्तो हुन्छ, यो बन्ने बेलामा लास्टमा चाहिँ को कसरी बनाउने अथवा कसलाई बनाउने भनेर एकीकृत भएर गइन्छ अथवा आफ्नो टिमबाट लड्ने, कस्तो हुन्छ यो? होइन, मैले जति उम्मेदवारहरू उहाँहरू अहिले सम्भावित उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारहरूको सङ्ख्या हेर्दा थोरै सङ्ख्या देख्छु। यो उम्मेदवारको सङ्ख्या अझ बढ्नुपर्छ। कम्तीमा नेपाली कांग्रेस जस्तो ठुलो पार्टी, नेपाली कांग्रेस जस्तो पुरानो पार्टीमा कम्तीमा 100 जनाभन्दा बढी चाहिँ पार्टी सभापतिको उम्मेदवार हुन सक्नुपर्छ। 100 जनाभन्दा बढी उम्मेदवार भएर त्यसमध्येको छनौट भएर एकजना आउँदाखेरि पो एउटा क्रिम आयो त। त्यो उम्मेदवार जो पार्टीको केन्द्रीय सभापति पदको या अरू पदहरूको उम्मेदवार बन्न चाहनुहुन्छ उहाँहरूलाई उम्मेदवार बन्ने अवसर दिनुपर्छ। उम्मेदवार बन्ने अवसर मात्र होइन, उम्मेदवार बन्दाखेरि प्राप्त गर्ने जुन सुविधा हुन्छ ती सुविधाहरू पनि उहाँहरूलाई दिनुपर्छ। किन उम्मेदवारले अवसर पनि प्राप्त गर्ने उम्मेदवार हुने र उम्मेदवार हुँदा के छ भनेलाई उम्मेदवारले आफ्नो प्रचार प्रसार गर्ने जुन हुन्छ, प्रचार प्रसार गर्नलाई सबै 165 निर्वाचन क्षेत्रमा नै आफ्नो प्रचार प्रसार गर्ने सुविधा प्राप्त गर्न सक्नुपर्छ। जस्तै अमेरिकाको राष्ट्रपति निर्वाचनमा हैन, वर्तमान राष्ट्रपति जो उम्मेदवार हुन्छ उसले जति सुविधा प्राप्त गरेको हुन्छ राष्ट्रपतिको अर्को उम्मेदवारले पनि उतिकै सुविधा निर्वाचनमा प्रचार प्रसार गर्ने क्रममा प्राप्त गरेको हुन्छ। त्यसैले प्रचार प्रसारलाई चाहिँ सबैलाई चाहिँ सुविधाजनक स्थिति दिनुपर्छ।
उम्मेदवार चाहिँ जो बन्न चाहनुहुन्छ उहाँ उम्मेदवार बन्ने अवसर दिनुपर्छ। उम्मेदवार बन्ने मानिसहरूलाई उम्मेदवार बन्नेबाट रोक्ने वञ्चित गर्ने काम चाहिँ कसैले पनि गर्दैन। त्यसले के गर्छ भने पार्टीभित्र एउटा स्वस्थ प्रतिस्पर्धा निर्माण गर्छ र लोकतन्त्रको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पक्ष भनेकै शान्तिपूर्ण सत्ता हस्तान्तरण हो। शान्तिपूर्ण वैधानिक तरिकाले सत्ता हस्तान्तरण हो। त्यस्तै लोकतान्त्रिक पार्टी त्यो सम्भव छ त। लोकतान्त्रिक पार्टीभित्र पनि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको के हो भने वैधानिक रूपले शान्तिपूर्ण सत्ताको निरन्तरता, पदको निरन्तरता वा पदको हस्तान्तरण र वैधानिक रूपले पदको निरन्तरता वा हस्तान्तरण चाहिँ लोकतान्त्रिक पार्टीको एउटा महत्त्वपूर्ण गहना हो। त्यसैले त्यो हामी गर्न सक्छौँ, सबै मिलेर गर्न सक्छौँ। देशको पछिल्लो राजनीतिक क्रम चाहिँ अब बिग्रेर गएको छ। पौष 5 गते प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। यो असंवैधानिक हो भनेर जोसँग काङ्ग्रेस पनि अहिले सडकमा छ। अब यसमा दुईटा कुरा देखिएको छ। एउटा रामचन्द्र पौडेल, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको टिमले चाहिँ निर्वाचनमा जाने आकाङ्क्षा मरिगए नदेखाउने। अब सभापति शेरबहादुर देउवा चाहिँ निर्वाचन हुनुपर्छ भनेर जानुभएको छ। एजेन्डा चाहिँ दुईटा भए पार्टीका, काङ्ग्रेसका। अनि बाहिर के कसरी आयो मलाई थाहा छैन। केन्द्रीय कार्य समितिले पास गरेको एउटा मात्रै एजेन्डा हो। त्यो एजेन्डा भनेको अहिलेको 2077 साल पुस 5 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान्य महामहिम राष्ट्रपति समक्ष गर्नुभएको संसद विघटनको सिफारिस असंवैधानिक हो। यो हाम्रो केन्द्रीय कार्य समितिले पास गरेको एजेन्डा हो। त्यसैले केन्द्रीय कार्य समितिले पास गरेको यो एजेन्डा भएकोले अब यो अदालतमा मुद्दा छ। अदालतमा मुद्दा विचाराधीन रहेको कारणले अदालतले हामी विधिको शासनमा विश्वास गर्छौँ र अहिलेको संविधानको धारा 128 को उपधारा 2 ले संविधानको व्याख्या गर्ने र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ। त्यसकारणले हामी यो के अरे सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी त्यो मानेर हिँड्छौँ। हाम्रो दुईटा दृष्टिकोण छैन, हाम्रो एउटा मात्रै दृष्टिकोण छ। सर्वोच्च अदालतले संसद पुनर्वाली गरे पनि हामी संसद पुनर्वालीलाई स्वीकार गर्छौँ। सर्वोच्च अदालतले निर्वाचनको घोषणा गर्दाखेरि हामी निर्वाचनमा सहभागी हुन्छौँ। जनतालाई चाहिँ कसरी बुझाउने त? सर्वोच्च अदालतको निर्णय हामी मान्छौँ भने सर्वोच्च जस्तै अहिले निर्वाचन नेपाली कांग्रेसले चाहेर निर्वाचन हुन्छ हुँदैन नि। यदि सर्वोच्च अदालतले भोलि संसद पुनर्वाली गर्यो भने नेपाली कांग्रेस संसदमा जाने कि नजाने? यदि भोलि कांग्रेसले चाहेर संसद पुनर्वाली त हुँदैन। हामीले संसद पुनर्वालीलाई स्ट्यान्ड गर्ने सर्वोच्च अदालतले निर्वाचनको घोषणा गर्यो भने हामी निर्वाचनमा जाने कि नजाने? जानु पर्यो। अनि जनताको माग त कस्तो छ भने यत्रो लोकतन्त्रमाथि नै प्रहार भइरहेको अवस्थामा अब तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा आएको संविधानमाथि भएको यो बलात्कार केपी ओलीले चाहिँ जुन गरे, यसको विरुद्धमा काङ्ग्रेस त सडकमा, सदनमा जताततै हुनुपर्ने, विरोध गर्नुपर्ने, प्रतिपक्षको भूमिका यो बिचमा यो जब प्रतिनिधि सभाको निर्वाचन भएपछि सखार बन्यो त्यतिखेर पनि त्यति धेरै भेटिएन। अहिले पनि काङ्ग्रेसले चाहिँ एकदम यो आन्दोलनहरू गरिरहेछ, विरोध सभा गरिरहेछ, तर गर्दिनको लागि जस्तो मात्रै गरेर गरिरहेछ भन्ने एक खालको बुझाइ जनतामा त त्यो छ नि त। त्यो गलत बुझाइ। एक्चुअली विरोधै गरेर जाने, सडकमै जाने हो भने त कमसेकम ओलीलाई पनि त अलिकति हल्लाउन सक्ने त तागत त काङ्ग्रेससँग छ नि त। अहिले मुख्य हामीले बुझ्नुपर्ने कुरा के हो भने संविधान पूरै रूपले क्ल्याप्स भएको छैन। संविधानको एउटा धारा 76 को उपधारा 7 जुन संसद विघटन गर्ने अधिकार छ, त्यो अधिकारको दुरुपयोग मात्रै भएको छ। अहिले त्यो धाराको दुरुपयोग कसरी भयो भने त्यो धाराको प्रयोग गर्ने अधिकार धारा 76 को उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्री जसले सदनको विश्वास मत प्राप्त गर्न सक्दैन वा संसदमा रहिरहन सक्दैन। स्पष्ट लेखेको धारा 76 को उपधारा 4 मा स्पष्ट के लेखेको छ भने धारा 76 को उपधारा 5 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले संसदको विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री रहिरहन नसकेमा निजले संसद विघटनको सिफारिस गर्नेछन् र 6 महिनाभित्र सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। अहिलेको प्रधानमन्त्री धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री, उहाँलाई त्यो अधिकार छैन। उहाँले अधिकारको दुरुपयोग गर्नुभयो या संविधानमा हुँदै नभएको अधिकारको प्रयोग गरेर संसद विघटनको सिफारिस गर्नुभयो। त्यसकारणले हामीले असंवैधानिक बनायौँ। टोटल संविधान कोल्याप्स भएको छैन। हामीलाई प्रधानमन्त्रीमा को रहने नरहने कुरा होइन। हाम्रो अहिलेको आन्दोलन केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने या केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा राखिरहने पनि होइन।
केपी शर्मा ओली प्रधानमन्त्रीमा रहनु या नरहनुसँग सरकारको विषय के हो भने संविधान ट्र्याकमा आउने कि नआउने। संविधान यदि हामीले अहिले संविधान ट्र्याकमा ल्याएनौँ भने अहिले संविधानको एउटा धारा मात्रै दुरुपयोग भएको छ, भोलि संविधान कोल्याप्स हुन सक्ने सम्भावना हुनसक्छ। त्यसैले संविधानलाई ट्र्याकमा ल्याउने एउटा मात्रै उपाय छ, त्यो भनेको संसदको उपस्थिति। बहुदलीय संसदीय व्यवस्थामा संसद जसरी असंवैधानिक रूपले विघटन भयो, त्यो असंवैधानिक रूपले संसद विघटन भएपछि संसदको उपस्थिति बगैर यो संविधान ट्र्याकमा आउन सक्दैन। यो संविधान ट्र्याकमा आउन नसक्ने कारणले संसदको उपस्थिति अनिवार्य शर्त हो। संसदको उपस्थिति अनिवार्य शर्त भएको कारणले संसदको उपस्थितिको लागि दुईटा बाटो छ। एउटा बाटो संसदको पुनर्बहाली, अर्को बाटो नयाँ निर्वाचनबाट नयाँ संसदको स्थापना। जुन बाटोबाट भए पनि सर्वोच्च अदालतले जुन निर्णय गर्छ हामी त्यो मान्छौँ भनेर हामीले भनेका छौँ। त्यसैले सर्वोच्च अदालतको जे निर्णय हो, संसदको पुनर्बहाली या नयाँ निर्वाचन, हैन, त्यो दुईटै हामी कुरालाई मान्छौँ। त्यो तपाईँले भनेको कुरा पनि ठिक होला, तर जो सभापति शेरबहादुर देउवा र केपी ओली मिलेर फेरि सरकार बनाउने हल्ला पनि त छ, होइन? उहाँ चाहिँ फ्याट्टा गरेर मिल्दिने अथवा अहिले तत्कालीन ओली समूहसँग चाहिँ मिलेर सरकार बनाउने वातावरण चाहिँ कतिको त्यो त्यस्तो छैन। त्यो हामीले स्पष्ट भनेका छौँ कि दुईटा नेकपा विभाजित भयो भन्नुहुन्छ, तर निर्वाचन आयोगले उहाँहरू एकै हो भनेर भनिसक्नु भएको छ। एउटै नेकपा छ, दुईटा नेकपा छैन, नेकपा विभाजित भएको छैन। जबसम्म उहाँहरूले दुईटा निर्वाचन चिन्ह प्राप्त गर्नुहुन्न, जबसम्म उहाँहरूको दुईटा पार्टीको दुईटा अलग अलग नाम हुँदैन, दुईटा अलग अलग निर्वाचन चिन्ह हुँदैन, तबसम्म हामी कुनै पनि किसिमका चाहिँ उहाँहरूसँग सहकार्य गर्ने कुरा हुँदैन। सहकार्य गर्नको निम्ति पनि उहाँहरूको दुईटा नाम, दुईटा निर्वाचन चिन्ह, त्यसपछि उहाँहरूको लक्ष्य के हो, लक्ष्यको बारेमा एउटा समानता हुनु पर्यो, कार्यनीतिको बारेमा समानता हुनु पर्यो, कार्ययोजनाको बारेमा समानता हुनु पर्यो, नीतिगत कुराहरूमा समानता हुनु पर्यो, नेतृत्व कसले गर्ने, के गर्ने र गन्तव्य के हुने भनेर जबसम्म प्रश्न हुँदैन हामी कुनै पनि नेकपासँग हामी सहकार्य गर्दैनौँ। अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले सर्वोच्च अदालत बाहेक कसैलाई पनि संसद पुनर्बहाली गर्ने वा निर्वाचनमा जाने भनेर निर्णय गर्ने अधिकार छैन। आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, आफ्नो कुरा प्लिड गर्न पाइन्छ। अब प्रधानमन्त्रीले चाहेर पनि, सर्वोच्च अदालतले चाहेन भने संसद पुनर्बहाली वा निर्वाचन हुन सक्दैन। राष्ट्रपतिले चाहेर पनि के हो भनेदेखि संसद पुनर्बहाली हुन सक्दैन यदि सर्वोच्च अदालतले संसदको पुनर्बहाली गरेन भने। संविधानमा कहीँ पनि प्रधानमन्त्रीलाई संसद पुनर्बहाली गर्ने अधिकार दिएको छ? संसदको कुनै पनि धारामा? संसदको कुनै धाराले राष्ट्रपतिलाई चाहिँ संसदको पुनर्बहाली गर्ने अधिकार दिएको छ? छैन नि। तर यो भन्दै गर्दाखेरि रामचन्द्र पौडेल चाहिँ निर्वाचनमा इच्छुक नदेखिनु, शेरबहादुर देउवा चाहिँ निर्वाचनमा इच्छुक देखिनु, यो हिसाबले हेर्दाखेरि आम जनमासमा चाहिँ आशंका के पैदा भएको छ भने काङ्ग्रेस पनि फुट्ने लाइनमा हो कि भन्ने। अनि काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस त्यो आशंका पैदा भएको छ। होइन, यो गलत रिमेर बाहिर फैलियो, यो रिमेर चाहिँ अफवाहको रूपमा चाहिँ बाहिर आयो। एउटै धारणा के हो भने संसदको पुनर्बहाली गर्ने मानिस जसले आवाज उठाइरहनु भएको छ उहाँले पनि संसदको उपस्थिति नै चाहेको हो। संविधानलाई ट्र्याकमा ल्याउनलाई त संसदको उपस्थिति हुनु पर्यो, होइन? संसदको उपस्थिति भयो भने संविधान ट्र्याकमा आउँछ। संविधानमा जुन गतिरोध आएको छ त्यो गतिरोध चाहिँ समाप्त भएर जान्छ। त जसले पुनर्बहालीको कुरो उठाइरहनु भएको छ उहाँहरूले पनि संसदको उपस्थिति होस् र संसदको उपस्थिति भएर यो संविधान ट्र्याकमा आओस्, संविधानमा आएको गतिरोध हटोस् भनेर उहाँहरूले चाहेको। जसले निर्वाचनको कुरो गरिरहनु भएको छ उहाँहरूले पनि संसदको उपस्थिति चाहेको हो, प्रतिनिधि सभाको उपस्थिति चाहनु भएको हो। प्रतिनिधि सभाको उपस्थिति भएर संसदको उपस्थिति चाहिँ भएर त्यो संसद जुन अहिले संविधानमा आएको गतिरोध छ त्यो गतिरोध चाहिँ समाप्त होस् भनेर चाहेको। यो संविधानमा अहिले आएको जुन संवैधानिक गतिरोध छ यो संवैधानिक गतिरोधको एउटा मात्रै उपचार छ, त्यो उपचार भनेको संसदको उपस्थिति। संसदको उपस्थिति चाहे यो संसदको पुनर्बहाली मार्फत होस् या निर्वाचनको माध्यमबाट होस्, संसदको उपस्थिति मात्र एकमात्र उपचारको बाटो हो जसले संवैधानिक गतिरोधलाई। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायहरूमा आफ्ना मान्छेहरूलाई चाहिँ नियुक्त गर्नु भएको छ, त्यो त प्रश्न देखिएको छ। त्यसमा पनि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका केही मान्छेहरू चाहिँ उहाँको सिफारिसमा चाहिँ नियुक्त गरेको छ भन्ने पनि हल्ला छ, होइन? अब यो गर्दै गर्दा सर्वोच्च अदालतले भोलि प्रचण्ड नेपाल समूहलाई चाहिँ ओझेल पार्ने गरी ओलीकै पक्षमा निर्णय भयो भने चाहिँ मुलुक कता जान्छ, राजनीति कता जान्छ?
होइन प्रश्न कसैको पक्षमा विपक्षमा निर्णय हुने कुरो होइन। हामीले के भनेका छौँ भने संवैधानिक निकायहरूमा भएका नियुक्तिहरू यी असंवैधानिक, यी गलत हो। नेपाली कांग्रेसबाट आधिकारिक रूपमा कुनै पनि नाम हामीले प्रस्ताव गरेका छैनौँ, कुनै पनि नामहरू पठाएका छैनौँ। कोही व्यक्तिगत रूपमा गयो भने त्यो व्यक्तिगत रूपमा गएको व्यक्तिसँग नेपाली कांग्रेसको कुनै सरोकार छैन, उनीहरूको नेपाली कांग्रेस पार्टीसँग कुनै पनि सम्बन्ध पनि छैन र हामी पनि उहाँहरूसँग कुनै प्रकारको सम्बन्ध राख्दैनौँ। अब सर्वोच्च अदालतको जुन निर्णय हो, सर्वोच्च अदालतले एउटा न एउटा त निर्णय गर्नुपर्छ नि त। सर्वोच्च अदालतको निर्णय चाहिँ कसैको पक्ष वा विपक्षमा हुँदैन। सर्वोच्च अदालतले त संविधानको व्याख्या गर्ने धारा 128 को उपधारा 2 ले सर्वोच्च अदालतलाई अन्तिम अधिकार दिएको कारणले गर्दाखेरि उहाँले व्याख्या गरेर त्यो अनुसारको निर्णय गर्ने हो। त्यो अनुसार हामी निर्णय सबैलाई स्वीकार्छौँ। कसैको पक्ष वा विपक्षमा उहाँहरूले निर्णय गर्ने हो, उहाँहरूले त संविधान अनुसार निर्णय गर्ने हो नि। त्यसैले अहिले जुन संवैधानिक जटिलता देखिएको छ, त्यो संवैधानिक जटिलता या प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नु भएको असंवैधानिक कदम, असंवैधानिक रूपले गर्नुभएको जुन संसद विघटन छ, त्यसको विरुद्ध सर्वोच्चमा मुद्दा परिसकेपछि सर्वोच्च अदालतले मलाई लाग्छ संविधान अनुसार उहाँहरूले निर्णय दिनुहुन्छ, कसैको पक्ष वा विपक्षमा निर्णय। अन्तिममा अब नेपाली कांग्रेसको केन्द्रीय सदस्य तपाईँ, म फेरि पार्टीको महाधिवेशनलाई नै थोरै जोड्न चाहन्छु। यो पार्टीले महाधिवेशन गर्ने कुरामा चाहिँ हलो चाहिँ कहाँ अड्काइरहेको हो? अब त समय सीमा पनि अघि तपाईँले जोड्नुभयो, जो 6 महिनापछि त पार्टी नै क्ल्याप्स हुने स्थितिमा पुगेको छ। अब क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण छ। यो वितरणको कुरा चाहिँ अहिले सम्पन्न हामीले माघ मसान्तभित्रमा गरेर पठाउनु भनेर भनेका छौँ। त्यसले माघ मसान्तभित्र त पर्खिनै पर्यो। दोस्रो, समायोजनका कामहरू 2-3वटा जिल्लामा बाँकी छन्। ती 2-3वटा जिल्लामा समायोजनको कामहरू सम्पन्न गर्नुपर्ने छ। त्यो हुने बित्तिकै निर्वाचन समितिले क्रियाशील सदस्यता सम्बन्धी र समायोजन सम्बन्धी सबै कामहरू टुङ्गो भएर क्रियाशील सदस्यताहरूको नामावली निर्वाचन समितिलाई प्राप्त भएको, होइन, अन्तिम नामावली निर्वाचन समितिलाई प्राप्त भएको मितिबाट 60 दिनभित्र हामी वडा समितिदेखि हामी केन्द्रीय समितिसम्मका निर्वाचनहरू सम्पन्न गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो 60 दिनको सट्टा उहाँहरूले चाहिँ 90 दिन लिनु होला, होइन, त्यो अलग कुरा छ। तर उहाँहरूले हामीलाई भनेको कुरा त्यही हो र हामी, मलाई लाग्छ यो माघ मसान्तभित्रमा यदि क्रियाशील टुङ्गियो भने चाहिँ हामी जेठभित्रमा हामी गर्न सक्छौँ केन्द्रीय महाधिवेशन। अन्तिममा यहाँलाई भन्नु केही छ? खोटाङ आउनु भएको छ, जाँदा जाँदै अन्तिममा यहाँ के कुरा छ? मेरो एउटा कुरा म जहाँ गएर पनि भनिरहेको छु कि अहिले ग्लोबल वार्मिङ बढिरहेको छ। वातावरणमा जुन किसिमको अहिले दुष्प्रभावहरू देखिँदैछ यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि, त्यसैले हामीले ग्लोबल वार्मिङ चाहिँ तापक्रम, पृथ्वीको तापक्रम बढ्न नदिनको लागि हाम्रो तर्फबाट हामीले योगदान गर्नुपर्छ। किन पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस मात्रै बढ्यो भने भोलि मानव सभ्यतामाथि नै ठुलो सङ्कट आउन सक्ने स्थिति हुनसक्छ। मानव सभ्यता मात्रै होइन, यहाँको रहेको जीवजन्तुमाथि पनि ठुलो सङ्कट आउन सक्ने स्थिति रहन्छ। त्यसले ग्लोबल वार्मिङबाट हामी आफू पनि बस्न, अरूलाई पनि बचाउनको निम्ति हामीले रुख बिरुवाहरू रोप्ने र कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड प्रोडक्सन हुने जुन कामहरू छन्, ती कामहरू चाहिँ हामीले कम गर्नु पर्यो। कार्बन डाइअक्साइड पनि प्रोडक्सन कम हुन सकोस्, कार्बन मोनोअक्साइड पनि प्रोडक्सन कम हुन सकोस्। त्यतातिर हाम्रा गतिविधिहरू, हाम्रा मानवीय क्रियाकलापहरू चाहिँ अगाडि बढ्नुपर्छ र वातावरण हामीले जोगाउनै पर्छ। ग्लोबल वार्मिङबाट विश्वलाई यदि हामीले जोगाउन सकेनौँ भने विश्वमा भोलि मानव सभ्यता सङ्कटमा छ र प्राणीहरूको पनि जीवन सङ्कटमा आउन सक्छ। त्यसैले ग्लोबल वार्मिङबाट विश्वलाई नै जोगाउन हामीले रुख बिरुवा रोपेर र कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइडको प्रोडक्सनलाई नियन्त्रण गरेर हामी सहयोग गर्न सक्छौँ। यो चाहिँ हामी सबैले गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ। उहाँसँग अन्तर्वार्ता गर्ने एक खालको वातावरण सिर्जना भयो र उहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै कार्यक्रमबाट म उत्तम चौलागाई पनि बिदा हुन्छु। नमस्कार।